पहिलाको जमानामा डुली हिँड्ने मान्छेलाई चाहिँ भत्तुवा भन्थ्यो अरे कि, अहिले डुली हिँड्ने मान्छेलाई चाहिँ ब्लगर भन्थ्यो अरे. भन्दै गरे केटा हो, अहिले चाहिँ त्यसो अरे नि त. पहिलालाई चाहिँ ब्लगर भन्थ्यो अरे, ए भत्तुवा भन्थ्यो अरे डुली हिँड्ने मान्छेलाई. अहिले चाहिँ भत्तु ब्लगर भन्छ अरे डुली हिँड्ने भत्तुवालाई हुन्छ नि. होइन भने कि भनिरहोस् न, सोचेको होइन, मलाई माइन्डमा आयो कि यो कुरा. ठिकै हो नि है, अहिलेको लेटेस्ट नाम रेस्पेक्ट गरेको नाम हो नि त. दलाल भन्नु कस्तो किन लाग्दो सुन्छ होइन, तर एजेन्ट भन्यो भने कस्तो राम्रो सुन्छ. त्यस्तै अरे, पहिला भत्तो भन्थ्यो अरे, अहिले हो, अहिले चाहिँ ब्लगर भन्छ अरे. अन्त ब्लगरहरू पनि होसियार गर्नु पऱ्यो अहिले त. ब्लगर भन्ने बित्तिकै नराम्रो पो लाग्छ आजकल त. यसले भत्तो भनेको हो क्या भन्ने खालको हुन्छ नि. होइन हौ, पर्दैन मेरो महँगो केस भन्छ हो यो, अन्त महँगो केस कहाँ छ यहाँ पर्छ. अहिले त ब्लगर भन्दा पनि टेन्सन टेन्सन पो लाग्छ त. ठिक भन्नु पऱ्यो ब्लगर आफूले आफूलाई. अब हुन त मैले आफै पनि भनेको होइन म ब्लगर हो भनेर कि, मैले त भिडियो अलि अपलोड गर्छु. तर ब्लगर भन्दा चाहिँ अहिले चाहिँ भत्त भनेको हो कि जस्तो पनि लाग्छ क्या. हो ल, त्यस्तै हो होइन. मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनुहोस्. यो फेसबुकले त अब लास्ट मैले भने नि के भन्नु, अब भित्ता भए पनि प्लाङ्गङ बनाएको थिएँ फेसबुकलाई हिर्काएर कि. अब के गर्नु, फेसबुकमा अपलोड गर्नै पर्छ. बिना बित्ताको पोलिसीहरू दिएर फेसबुकमा वाक्कै लगाइसक्यो गएको जानु नि. अन्त कसले रोकेछ बिच्छामा, अन्त हो त हो अन्त होइन बिच्छामै. ल गाइस, भेट्दा गरौँ. अबदेखि मलाई त ब्लगर भन्ने चाहिँ म चाहिँ सोच्नु पर्ने रहेछ हौ. नभन्नुहोस् हौ ब्लगर, एरिका भत्त भने जस्तो लाग्छ ब्लगर भने. अन्त अन्त पहिला चाहिँ भत्त भन्थ्यो अरे नि त डुली हिँड्ने मान्छेलाई, अहिले चाहिँ ब्लगर भन्छ अरे. भन्छ नि डुली हिँड्ने त. अन्त ठिकै हो, ठिकै ठिकै हो. तर अहिले अलिकति रेस्पेक्टेड नाम चाहिँ ब्लगर अरे नि त. गयो भुत्त गयो.